चौतर्फी दबाब सिर्जना भएपछि सत्ता गठबन्धन स्थानीय तहको निर्वाचन सार्ने आफ्नो प्रपञ्चबाट पछि हटेको छ गठबन्धनमा आबद्ध दलहरू संविधानसँग बाँझिएका ऐन संशोधन गर्दै जेठमा स्थानीय तहको निर्वाचन गर्न तयार भएका हुन् यसअघि सत्ताघटक दलहरूमध्ये नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एककृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सङ्घीय निर्वाचन अघि गर्ने या तिनै तहको निर्वाचन सँगै गर्ने अडानमा थिए तर यही अडानको विपरीत शनिबार प्रधानमन्त्री निवास बालटारमा बसेको नेपाली कङ्ग्रेस माओवादी केन्द्र नेकपा एककृत समाजवादी जसपा र राष्ट्रिय जनमोर्चा आबद्ध पाँच दलीय गठबन्धन बैठकले संविधानसँग बाजिएका निर्वाचन कानुन संशोधन गर्दै जेठभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाएको हो बैठकले निर्वाचन ऐन दुई हजार त्रिहत्तरमा भएको व्यवस्था संविधानसँग बाजिएको भन्दै संशोधन गर्ने निर्णय गरेको छ अब निर्वाचन आयोगसँगको परामर्शमा निर्वाचनको मिति तोकिने सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीले बताएका छन् स्थानीय स्थानीय तहको अथवा सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त पाँच दलीय उच्च स्तरीय संयन्त्रले प्रधानमन्त्रीजीलाई प्रधानजी प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ त्यस्तै गरेर संविधानसँग बाजिएका जुन कानुनहरू छन् ती कानुनहरूलाई संशोधन गर्नुपर्ने भए त्यो तयारी गर्नका निमित्त पनि सरकारलाई आज बसेको उच्च स्तरीय संयन्त्रको बैठकले सुझाव दिए क्रा गठबन्धनको बैठकमा दुई चरणमा निर्वाचन गराउने सहमति भएको बुझिएको छ यद्यपि सरकारका प्रवक्ता कार्कीले भने निर्वाचन एकै चरणमा वा दुई चरणमा गर्ने भन्ने विषयमा आयोगसँग परामर्श गरेर निर्णय लिने जानकारी दिएका छन् तर निर्वाचन आयोगले भने खर्चमा मित हुने भन्दै एकै चरणमा निर्वाचन गर्न सरकारलाई यसअघि नै सुझाव दिइसकेको छ यदि त्यसो भए पनि सरकारलाई जेठ पन्ध्रभित्र निर्वाचन गरिसक्नुपर्ने बाध्यता छ संविधान अनुसार जेठ पन्ध्रमा सरकारले बजेट ल्याउनुपर्छ निर्वाचनको मिति घोषणा हुँदा र पन्ध्र जेठपछि निर्वाचन गर्ने गरी मिति तोक्दा निर्वाचन आचार संहिताका कारण सरकारले पूर्ण बजेट ल्याउन समेत निर्वाचन आयोगसँग अनुमति लिनुपर्छ तर आयोगले अनुमति दिने नदिने टुङ्गो हुँदैन यस्तो हुँदा पन्ध्र जेठभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गरेर पूर्ण बजेट ल्याउनेतर्फ सरकारलाई बाध्यता बढेको छ यसले निर्वाचनको माहौल बनेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सकारात्मक भनेको छ यद्यपि ऐन संशोधनको कुरा समेत जोडिएकाले वैशाखमा गर्न चुनाव जेठमा गर्दा हुने तर अरू महिना गर्दा के भनेर कुतर्क अघि सार्न सक्ने संशय व्यक्त गरेको छ स्थानीय तहको निर्वाचन गर्नलाई त्यो दुई सय पच्चिसले कुनै छेक्दैन कुनै कानुन संशोधन गर्नुपर्ने पनि देखिँदैन कानुनसँग संविधान बाजेको पनि देखिँदैन दे त्यसैले सिधा सिधी वैशाखमा निर्वाचन गर्नुपर्ने कुरालाई अब काहीँ संशोधन गर्नुपर्ने के गर्नुपर्ने भन्ने विविध कारणले पर धकेल्दै धकेल्दै लाने प्रपञ्चको रूपमा चाहिँ यो आएको हुनसक्छ यसो गरौँ भन्ने खालको समझदारी नै हो त्यो पनि तपाईँको चाहिँ अब निर्णय गरेर त्यति तोकिसकेको स्थिति नभएको हुनाले हामी अझै शङ्कामा छौँ प्रधानमन्त्री देवालले गठबन्धनका अन्य दलहरूलाई चुनावसम्मै सहकार्यमा जाने आश्वासन दिएको बुझिएको छ जसमा कङ्ग्रेसकै नेताहरू समेत एकमत छैनन् तर साना दलहरू गठबन्धनको फेरो छोड्न नहुने नीतिमा अघि बढिरहेका बेला गठबन्धनको अङ्कगणितमा निर्वाचन स्वार्थ जेलिएको देखिन्छ गठबन्धनभित्रका दलहरूको निर्वाचन रणनीतिमा अदलबदल भए गठबन्धनको जालो पनि च्यातिने सम्भावना देखिन्छ यो हो टेलिभिजनका लागि क्यामरामा शिर श्रेष्ठका साथमा कुलचन्द्र विष्ट काठमाडौँ